नमस्कार, इमेज विशेषमा स्वागत छ। आज हामी मुलुकको वर्तमान आर्थिक अवस्था, वित्तीय सूचकहरू, आर्थिक सूचकहरू र दशैं तिहार अर्थतन्त्र लगायतका सन्दर्भमा अर्थशास्त्री प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार। इमेज विशेषमा स्वागत छ। धन्यवाद। नमस्कार। अहिले मुलुकको वर्तमान आर्थिक अवस्थालाई कसरी विश्लेषण गरिरहनु भएको छ? अहिले मुलुकको समग्र आर्थिक व्यवस्था हेर्दाखेरि अलि चुनौतीपूर्ण मोडमा छौँ हामी। भनौँ न एक ढङ्गले भने हामी एलार्मिङ पोजिसनमा छौँ। त्यसका केही कारणहरू छन्। अर्थतन्त्रमा दुई खालका सूचकहरू हुन्छन्। एउटा आधारभूत सूचकहरू, हाम्रो लगानी, त्यसले दिने उत्पादन, आर्थिक वृद्धि र त्यसै गरी रोजगारी, यी विषयहरू चाहिँ के भने आधारभूत सूचकहरू। अब त्यसबाट निस्किने सूचकहरू के हुन्छन् भने समष्टिगत आर्थिक स्थायित्वसँग जोडिएका, जस्तो भनौँ न अन्तर्राष्ट्रिय व्यापारको कुरा भयो, त्यसपछि शोधनान्तर स्थिति भयो, चालु खाता घाटा अथवा चालु खाता भयो, वैदेशिक मुद्राको सञ्चितका कुराहरू भए, यिनीहरू चाहिँ जोडिएर आउने सान्दर्भिक सूचकहरू हुन्। पहिला चाहिँ अघिल्ला 2 वर्षसम्म आधारभूत सूचकहरू अलिक कमजोर भएको बेला पनि यो समष्टिगत आर्थिक परिसूचकहरूका केही सूचकहरू चाहिँ सकारात्मक, जस्तो ब्यालेन्स अफ पेमेन्ट राम्रो भएको, चालु खाता पनि बचतमा भएको अवस्थाहरू थियो र वैदेशिक मुद्राको सञ्चिति पनि हामीलाई पर्याप्त रूपमा थियो। तर अहिले ती कुराहरू पनि एलार्मिङ भएर गए। यहाँले हेर्नुभयो भने ब्यालेन्स पेमेन्ट पनि नकारात्मक भएर गइसक्यो, चालु खाता पनि घाटामै छ र अहिले त यो वैदेशिक मुद्राको सञ्चिति पनि 13 महिना 12 महिनाको वस्तु तथा सेवा धान्ने ठाउँबाट अहिले कहाँ आइसक्यो 7 महिनाको वस्तु तथा सेवा। हुन त सामान्यतया 6 महिनासम्मको धान्ने भयो भने अर्थतन्त्र अन्य कुराहरू यदि राम्रा छन् र नियमित ढङ्गले अर्थतन्त्र चलिराखेको छ भने धेरै आपत्तिजनक हुँदैन। तर चाहिँ के छ भने एकदम चाँडो ओह्रालो लाग्यो कि यो। त्यस कारणले गर्दा अब विप्रेषण पनि घट्ने अवस्था छ, घटेर आयो। त्यही त साउनमा घट्यो, यो होल्ड भयो कि अथवा घट्ने स्थिति नै आएको? अब मलाई लाग्छ यो घट्न थाल्यो। हामीले जुन चाँडो घट्छ भनेर भनेका थियौँ त्यो चाहिँ चाँडो घटेन, तर अलि ढिलै भए पनि घट्न चाहिँ थाल्यो। किनभने घट्ने स्वाभाविक पनि हो, किनभने मान्छे जाने क्रम कम भयो, आउने क्रम बढ्यो, अनि नेट मान्छेहरू त्यहाँ रहने मान्छेहरू चाहिँ नि सङ्ख्या घटेर आयो र गन्तव्य मुलुकहरूमा पनि अर्थतन्त्र धेरै सजिलो भएर त्यहाँ ज्याला दर बढिहाल्ने अवस्था पनि रहेन। त्यस कारणले गर्दा पनि त्यो घट्न थाल्यो र घटाइको क्रम चाहिँ नि अलिकति धेरै तल नगए पनि अब बढिहाल्छ चाँडो भनेर भन्ने अवस्था छैन। हजुर, वैदेशिक मुलुकहरूमा कामदारको चाहिँ माग बढ्दै गएर यहाँबाट चाहिँ अनुमति लिनेहरू को सङ्ख्या बढ्दै गए पनि यसले देखाउने इफेक्ट उनीहरूले रेमिट्यान्स पठाउन सक्ने त समय लाग्ने भयो, अलिकति ग्याप हुने जस्तो देखियो। पक्कै। अब किनभने गन्तव्य मुलुकहरूमै पनि भनौँ न, कतार पनि अलिकति समस्यामै छ, मलेसियामा त्यस्तै छ र अब अलिकति हाम्रो दक्षिण कोरियामा चाहिँ मान्छे, तर दक्षिण कोरियाको अंश कति छ त भन्दा त्यहाँको ज्याला दर चाहिँ राम्रो हो, तर मान्छे कति गएको छन् त? थोरै गएको छन्। त्यस कारणले गर्दा अब हाम्रो भारतबाट पनि अलि पछिल्ला वर्षमा चाहिँ रेमिटेन्स आउने क्रम बढेको थियो, किनभने त्यो फर्मल च्यानलबाट आउन थालेको हुनाले देखिएको थियो। त्यहीँ पनि गएका मान्छेहरू आउने जाने भएको छ। त्यहाँ नि त्यो हिजोको महामारीले गर्दा हिजोको त्यो श्रम र उत्पादनको बिचको चेन छ नि, त्यसलाई फेरि जोडिसकेको छैन। त्यस कारण अलि समय लाग्छ। त्यस कारण यी सबै कुराहरू हेर्दाखेरि हाम्रो आर्थिक वृद्धि दर पनि यहाँले हेर्नुभयो 76-77मा नकारात्मक थियो, 77-78मा 2% पुग मात्रै भयो, 1.8% भयो। अब अहिले चाहिँ सरकारले 7% को ग्रोथ भन्छ, तर विश्व ब्याङ्कले र उसले एसियाली विकास ब्याङ्कले अहिले पछिल्लो त्रैमासिकमा फोरकास्ट गर्दाखेरि एसियाली विकास ब्याङ्कले 4.1, विश्व ब्याङ्कले 3.9 भनेको करिब हाराहारीमै 3-4%मै रहन्छ जस्तो भयो। के देखिन्छ अब 7% आर्थिक वृद्धि हुन त लक्ष्य त राख्नु परिहाल्यो,
7% आर्थिक वृद्धि यी विश्व ब्याङ्क होइन एडिबीहरूको फोरकास्ट भन्दा माथि जान सक्ने जस्तो अवस्था देखिन्छ कि देखिँदैन? यसो हुन्छ, अब यो चाहिँ के हो, उनीहरूले पनि 3 महिना गरे, अस्ति अप्रिलमा गरेको थियो नि त होइन, अप्रिलमा गर्दा त 5.1 गरेको थियो उसले एडिबीले गर्दाखेरि होइन, अहिले पछि 4.1 गरे हो। अब हाम्रो क्रियाकलापहरू अलिकति लगानी बढ्न थाल्यो, खोप सबैले पाए, एउटा चाहिँ भनौँ न पुससम्ममा सबैले खोप पाएको अवस्था रह्यो। अनि हिजो जुन चेन टुटेको छ नि, अब हेर्दाखेरि चाहिँ लकडाउन चाहिँ तपाईँको छैन अब भन्ने त भयो, तर जुन महामारीले जुन चेन हुन्छ नि त्यो सम्बन्ध लगानी उत्पादन श्रम त्यो उत्पादनलाई बजारमा लैजाने बिक्री वितरण गरेर उपभोगसम्मको जुन चेन छ, चेन श्रृङ्खला छ, आर्थिक क्रियाकलापको सम्बन्ध श्रृङ्खला त्यो टुटेको छ। त्यस कारणले गर्दा त्यो अब पर्यटन क्षेत्र त एकदमै चाहिँ नि धराशायी नै भएर बल्ल अलिकति अब आउला कि भन्ने स्थिति भएको छ। अरू निर्माणका क्षेत्रहरूमा पनि प्रभाव परेकै छ। उद्योगहरू पनि 50% भन्दा बढी अहिले पनि चल्न सकेका छैनन्। किन छैन भन्दा त्यो चेन चाहिँ आर्थिक क्रियाकलापको अन्तर सम्बन्ध जोडिसकेका छैन। तर यसलाई चाँडै जोड्न सक्यौँ। सरकारी खर्च पनि तिनटै तहका सरकारले सरकारी खर्च पनि खास गरी पुँजीगत खर्च बढाउन सके, अलि तीव्रताका साथ त्यसमा गर्न सके भनेदेखि त्यसले निजी क्षेत्र पनि तान्न सक्छ। तर सरकारी क्रियाकलाप त्यो अनुसार लागेको छ कि छैन? त्यस्तो लाग्दैन। तपाईँले अहिले भन्नुहोस् न, 2 महिना त यो नयाँ बजेट सरकार आदिमै 3 महिना त गइसकेको अवस्था छ। अब यो नयाँ सरकार आइसकेपछि मन्त्रालयहरू सबैले आफ्नो मन्त्रालयलाई बुझ्न समय लाग्छ। 1.5 महिना 2 महिना चाहिँ मन्त्रीहरूलाई कोही चाहिँ अनुभव हुनु होला, कोही अनुभव नहुनु भएको होला। त्यो प्रशासन र पोलिटिकल सम्बन्ध स्थापित गर्न पनि समय लाग्छ। मन्त्रीको चाहिँ नि बानी व्यवहार पनि त्यो प्रशासनले हेर्न खोज्छ कि मनसाय बुझ्छ। हाम्रो प्रशासन त के भने एटिच्युड म्यानेजमेन्ट के मनसाय छ अनुहार हेरेर चाहिँ नि आकलन गर्छ नि होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो समय लाग्ने देखियो। त्यस कारणले गर्दा हामीले भने जस्तो माथि जान नसक्ने होइन, तर जान सक्ने खालको वातावरण बनिहालेको छ भन्ने अवस्था छैन। बलजफ्तीले प्रतिस्थापन विधेयक चाहिँ पारित भयो, तर सरकारले भनिरहन्छ कि होइन, सरकारले भन्छ कि यो अघिल्लै बजेट हो त्यसमा 3% 5% मात्रै चेन्ज हो, त्यस कारण बजेट कार्यान्वयन भइ नै सक्यो, भइ नै रहेछ। तर त्यति भने पनि अलमल त भएन होइन। अब त्यो त कहाँबाट देखिन्छ भन्दा नि हिजोको सम्मको महालेखा नियन्त्रक कार्यालयको हामीले प्रतिवेदन हेर्दाखेरि के देखिन्छ भने 2% 2.8% चान्स, 3% पनि पुगेको छैन। जबकि हामी 3 महिना बिताइसक्यौँ भनेपछि 3 महिनामा त कमसेकम पनि कमसेकम 12% त भइसक्नु पर्ने थियो नि त होइन। 3 महिनामा 12% त कमसेकम कम्तीमा पनि भइसक्नु पर्थ्यो। हाम्रो कार्यक्रमलाई नै हेर्ने हो भने पनि। त्यस कारणले गर्दा त्यो चल्या छ भनेको चाहिँ प्रशासनिक खर्च चलिरहेछ, तलब गइरहेछ, भत्ता गइरहेछ, ऊ भइरहेछ, त्यसै खर्च पनि मान्छेले पाएको छ, ऊ भइसकेको छ होइन। अनि त्यो चलिरहेको छ। तर जुन कुराले तपाईँलाई अर्थतन्त्रमा उत्पादन बढाउँछ, उत्पादकत्व बढाउँछ, रोजगारी अभिवृद्धि गर्छ, पूर्वाधारको निर्माणलाई के अरे गति दिन्छ, त्यो ठाउँमा चाहिँ त्यो बजेटले काम गरिसकेका छ भनेर अथवा चाहिँ त्यो साबिकको हिसाबले नै चल्या छ भन्ने अवस्था छैन। त्यो त के हुन्छ भने मान्छेले जतिसुकै बाहिर भने पनि त्यो त्यहाँबाट प्रशासन व्यवस्थापन सम्बन्धी मन्त्रालय कार्यालय विभागहरूले काम थाल्नुपर्छ। त्यो चाहिँ नि निर्माण व्यवसायीले काम थाल्नुपर्छ। निर्माण व्यवसायीले काम थालेर त्यसको पेमेन्ट भुक्तानी लिन थाल्नुपर्छ। नयाँ परियोजनाहरूको चाहिँ नि टेन्डर हुनुपर्छ। टेन्डरको मूल्याङ्कन समय भएर टेन्डर चाहिँ नि कन्ट्र्याक्ट अवार्ड हुनु पर्यो र काम थाल्ने हुनु पर्यो नि। त्यो कुराहरू चाहिँ धेरै नभएको हुनाले यो नर्मल समयमा त यस्तै अवस्था हुन्थ्यो भने अहिले त 3 महिना अलमलमै बितिसक्यो। त्यो भएपछि यसलाई शुद्ध परिपूर्ति गर्ने किसिमले काम गर्नु पर्थ्यो। त्यो किसिमले जस्तो काम भइरहेको देखिन्छ। अब अहिले चाहिँ त्यति देखिरहेको छैन। निर्देशन त दिइरहनु भएको छ अर्थमन्त्रीज्यूले चाहिँ मासिक 10% चाहिँ पुँजीगत खर्च गर्ने किसिमले चाहिँ
काम अगाडि बढाऊ गर भनिरहनु भएको छ। होइन अब यो गरौँ भनौँ भन्ने त सबैले भनिराखे, हाम्रो पनि शुभेच्छा त हाम्रो पनि छ नि हामी सबैको, तर अर्थमन्त्रीले भनेको कुरा चाहिँ कार्यान्वयनमा जानुपर्छ। हामीले भनेको शुभेच्छा व्यक्त गरेको होइन, सुझाव दिएको भनेपछि मैले भन्नु र अर्थमन्त्रीले भनेको कुरो एकै ठाउँमा बसिरहेको छ क्या एकै ठाउँमा। उहाँले पनि ल 10 वर्ष गर्नुपर्छ भन्नुहुन्छ, हामी पनि गियर अप गर्नुहोस् न भनिरहेछौँ। भनेपछि उहाँले 10% गर्न भनेर भनेको छ, महिनामा 10%को दरले चाहिँ गर्नु भन्यो भने त अहिले त 30% भइसक्नु पर्थ्यो नि त होइन, भएको त छैन। त्यस कारणले गर्दा भनाइ र गराइको बिचमा अझै पनि अन्तर देखिन्छ, खाडल देखिन्छ। व्यवहार कार्यान्वयन हुन नसक्या हुनाले त्यो आर्थिक वृद्धि चाहिँ मलाई लाग्छ यही ढङ्गले जाने हो भने त त्यो विश्व ब्याङ्क अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उनीहरूले पनि आकलन गर्दा हामीसित नि कहिलेकाहीँ केही न ढङ्गले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा उनीहरूका मान्छे मार्फत हामीसित पनि त लिन्छन् नि होइन, त्यही आधारमा गर्ने नै हो। अब मैले गर्नु पऱ्यो उहाँहरूले गर्नु पऱ्यो भने अलिअलि केही मोटामोटी कुराहरू फरक होला, आउने त त्यही नै हो। म पनि 12 वर्षसम्म मोडेल बजेट बनाएर ग्रोथ रेट चाहिँ नि यति हुन्छ भनेर भनेकोमा त्यही बस्थ्यो नि त आखिरी। भनेपछि तर चाहिँ एउटा कुरा के हो भने गर्ने हो भने 7% ग्रोथ पुर्याउनु पनि गाह्रो चाहिँ होइन। फेरि हाम्रो जस्तो देशमा दोस्रो कुरा के छ भने हामीले एकचोटि थला परेको अर्थतन्त्रलाई स्वाट्ट उठाउन सजिलो पनि हुन्छ। हामी कहिलेकाहीँ एकदम गयौँ यात्रामा निस्क्यौँ, अलिकति थाकेर चाहिँ एउटा रुखमुनि बस्यौँ, चौतारीमा बसेर हिँड्यो भने के हुन्छ भने फेरि हिँड्दा अझैको भन्दा हाम्रो गति अलिक तीव्र हुन्छ नि त, फुर्ती आउँछ नि त। भनेपछि अर्थतन्त्र पनि त्यो एकचोटि बसेर फेरि हिँड्दाखेरिको फुर्ती आउनु पर्ने, त्यो चाहिँ फुर्ती आएको चाहिँ मैले देखिराखेको छैन। हजुर, यो फुर्ती निकाल्नलाई सरकारले के गर्नुपर्छ होला? अब फुर्ती निकाल्नलाई त सबभन्दा पहिला त हाम्रा कार्यक्रमहरू के हुन्, ती कार्यक्रमहरू कार्यान्वयनमा जाने खालका कार्यक्रम छन् कि छैनन्। कार्यक्रममा जाने खालका छैनन् भनेदेखि त्यसलाई झिक्दिनु पर्यो होइन। अब त्यो बजेटभन्दा अगाडि पनि यी कुराहरू आएका थिए, कार्यान्वयनमा जाने छ भने डे 1बाटै कार्यक्रम सुरु गर्नु पर्यो। र हाम्रो चाहिँ नि यो एउटा त हाम्रो बजेट निर्माण प्रक्रिया नै त्रुटिपूर्ण छ। हामीले पहिला मध्यकालीन बजेट तयार गर्छौँ र मध्यकालीन खर्च संरचना भनेर त्यसैमा छाप हानेर राख्छौँ। मध्यकालीन खर्च संरचना तयार गरेर त्यसमा साधन र स्रोत सुनिश्चित भइसकेपछि अनि बजेटमा हाल्ने, पूर्व तयारी भइसकेका परियोजनाहरू बजेटमा हाल्ने, त्यो गरेका छैनौँ। त्यस कारणले पनि कतिपय हाम्रा बजेटहरू परेका बजेट पनि चाहिँ नि कार्यान्वयन नजाने अवस्थामा छन् भनेको योजना कार्यक्रमहरू पनि। त्यसैले कहिलेकाहीँ के देखिन्छ भने यहाँले हेर्नुभयो भने यतातिर बजेट खर्च हुँदैन, अर्कातिर चाहिँ के हुन्छ अर्थ मन्त्रालयमा नयाँ बजेट खुबै मागिराखेका हुन्छन्, नयाँ बजेट। त्यसको अर्थ के देखियो भन्दा बजेट निर्माण गर्ने बेलामा जहाँ काम गर्न सकिन्थ्यो त्यहाँ चाहिँ बजेट हालिएन, बजेटमा राखिएन, अनि नयाँ माग गरियो। त्यहाँबाट पनि पुष्टि हुन्छ एउटा बजेट निर्माणमै त्रुटि छ। अब दोस्रो हाम्रो चाहिँ नि काम कारबाही गर्दाखेरि त्यो बजेटलाई वार्षिक कार्यक्रमलाई हामी चौमासिक बाँड्छौँ, चौमासिक बाँडेर हुँदैन। अब त साप्ताहिक हिसाबले बाँड्नु पर्यो क्या। तपाईँ श्रावण महिनामा अथवा अहिले भनौँ चाहिँ नि आश्विन महिनामा भने आश्विन महिनाको कुन हप्तामा कुन कार्यक्रम गर्ने, बिदा पर्छ भने त्यो बेला नहुन सक्ला, त्यो बिदा छैन भने यो हुन सक्ला। एक हप्ताको कार्यक्रम चाहिँ नि बनायो भने के हुन्छ भने हप्तामा बाँडफाँड गऱ्यो भने यो हप्तामा यो मन्त्रालयले यो कार्यक्रम अन्तर्गत यो परियोजनामा यति काम गर्नुपर्ने भन्ने कुरा देखिन्छ त्यहाँ, अनि अनुगमन गर्न सजिलो हुन्छ। यो हप्तामा त्यो काम भयो कि भएन, भयो भने कति भयो, किन भएन भने किन भएन, नभएको कुरालाई के कारणले भएन। अब हामी त्यो आउँदो हप्ताभित्र फेरि त्यसलाई परिपूर्ति गर्न क्षतिपूर्ति गर्न सक्छौँ कि सक्दैनौँ, गर्ने हो भने कसरी गर्न सकिन्छ, ओभर टाइम बसेर गर्न सकिन्छ कि थप चाहिने मान्छे लगाएर गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ त्यो किसिमले कामलाई हप्तामा अथवा अझ दैनिक हिसाबले बाँडेर काम गर्ने र त्यसलाई मिहिन ढङ्गले मोनिटरिङ गर्ने। त्यस मोनिटरिङ अनुगमनबाट आएका कुरालाई चाहिँ नि के कहाँनिर कमजोरी छन् त्यसलाई चाहिँ नि पहिचान गर्ने, त्यो कमजोरीहरूलाई तत्कालै सम्बोधन गर्ने किसिमले कार्यक्रम अगाडि बढाउने। पैसाको बजेट नभएर हो कि पैसा नभएर हो कि जनशक्ति नभएर हो कि अथवा निर्माण व्यवसायले समय काम गर्दैन भने किन गर्दैन भन्ने कुरा चाहिँ त्यो ढङ्गले हेर्ने र काम गर्ने व्यक्ति र गरिसकेका छ भने उसलाई समयमै पुरस्कृत पनि गर्ने। मानौ न एउटा परियोजना 4 वर्षमा सक्नुपर्ने र निर्धारण गरिएको थियो 3.5 वर्षमा सक्यो भने 6 महिना त
बच्यो त्यो 6 महिना त त्यो परियोजनाले त आम्दानी दिन थाल्ला अथवा चाहिँ नि अर्थतन्त्रलाई सुविधा दिन थाल्ला, ढुवानी भाडा घटाउन थाल्ला अथवा बिजुली उत्पादन होला, त्यसले त रेभेन्यू जेनेरेट गर्छ भने चाहिँ त्यसमध्येबाट दिनलाई किन आपत भयो त? तर 4 वर्षमा सक्ने छ भने 5 वर्ष भयो भने कसको कारणले भयो भन्ने कुराको खोजेर त्यो कारक जिम्मेवार को हो उसलाई चाहिँ नि दण्डित पनि गर्ने। अब अलिकति निजी क्षेत्रले गियर अप गर्ने बेलामा पनि अहिले तरलता अभाव भनेर ल कर्जा दर बढ्यो, हामीलाई समस्या पर्यो भनेर भन्न थालिरहनु भएको छ। यो कर्जा दर पनि सिडी रेसियोकै कारण हो भन्ने कुरा आइरहेछ। अहिले सिडी रेसियो मात्रै होइन, यो त के भने सरकारमा पैसा होल्डिङ भएर गएको छ। अहिले चाहिँ नि खर्च चाहिँ 17-18% भएको छ टोटलमा, त्यो चालु खर्च सबै गर्दा 20-21% त आम्दानी त भएको छ, राजस्व त उठ्या त 20-21% उठेको छ। अब त्यो उठेको पैसा के हुन्छ? पैसा उठेको भनेको त हामी सबैको खल्तीबाट कहाँ गयो? सरकारको कोषमा गयो, नेपाल राष्ट्र ब्याङ्कमा गएर सरकारको डकुमेन्ट थन्क्यो। त्यो चाहिँ त्यो तरलताभित्र आउँदैन, त्यो तरलताभित्र आउँदैन। त्यो के अरे रिपो दिएर चाहिँ नि पुनः अन्य ढङ्गले राष्ट्र ब्याङ्कले आफ्ना चाहिँ उपकरणहरू प्रयोग गरेर त्यो बजारमा ल्याइदियो भने आउँछ, नत्र त त्यो आउँदैन। भनेपछि यतातिर चाहिँ नि त्यो अवस्था छ। अर्कोतिर ब्याङ्कहरूको पनि के देखियो भन्दा ब्याङ्कहरू महामारीको बेलामा होस् जे बेलामा होस् नाफा घट्नु हुँदैन है भनेर लागिरहेको छ। नाफा नघटाउनलाई के गर्यो? अचाक्ली ढङ्गले चाहिँ लगानी गर्यो। लगानी गर्दाखेरि चाहिँ तर निक्षेप सङ्कलन त विभिन्न कारणले अहिले मैले भने नि ढोकाहरू बन्द भएको छन्। तपाईँको वैदेशिक लगानी कमाएको छ, पर्यटनबाट पैसा कमाएको छ, विप्रेषण घटेको छ, अनि वैदेशिक सहायता कमाएको छ। भनेपछि त अर्थतन्त्रभित्र पैसा चाहिँ आउने क्रम चाहिँ घट्छ। तर चाहिँ नि अनि लगानी बढिसकेपछि त निक्षेप बढ्दैन। निक्षेप नबढिसकेपछि के भने त्यो ग्याप चाहिँ अब अहिले त सिआरआर रेसियोको हिसाबले त 90%सम्म दिएको छ नि त। हिजो 15% हुने हिसाबले हेर्ने हो भने त अहिले दिएको छ। त्यो त्यस कारणले त्यो भन्ने होइन। तर सरकारमा पैसा सरकारको ढुकुटीमा होल्ड भएर बस्यो। अब पुँजीगत खर्च सबै भइदियो भने त त्यहाँ तल जान्छ नि त। अब पुँजीगत खर्च भयो भने निजी क्षेत्रको पैसा पनि फेरि बजारमा जान थाल्छ। आउने जाने भइहाल्छ, हुन्छ। अनि तपाईँको चाहिँ डिपोजिटमा आउँछ, डिपोजिटमा फेरि पैसा बजारमा जान्छ। त्यो चक्र चल्ने हो नि त। अनि एक ठाउँमा आएर बसिदिएपछि त अनि त्यसपछि त्यो हाम्रो चाहिँ भन्छ नि कोलेस्ट्रोल भन्छ नि मुटु रोग गर्दाखेरि त्यो पाइप जाम गरिदिएपछि त अनि त्यो सर्कुलेसन कम भएपछि अनि त्यस कारणले अब त्यसरी चाहिँ नि हुनु भनेको चाहिँ के हो भने तरलता कम हुनु भनेको चाहिँ फेरि अर्थतन्त्र महँगोतर्फ जानु हो, ब्याजदर बढ्नु हो, ब्याजदर कर्जा लिनु पर्यो, ब्याजदर बढ्नु हो, अनि निक्षेपको तर्फ सूचकहरू कुरा गर्दाखेरि फेरि पुँजी बजार भने जसलाई ब्यारोमिटर भनिन्छ त्यो चाहिँ एकदम निषेधाज्ञा भएको बेलामा कोभिडको महामारी भएको बेलामा चाहिँ बुलिस ट्रेन्डमा जाने, अनि जब अलिक सबै सुचारू हुन थाल्यो, सबै चल्न थाल्यो, अलिकति रिभाइभ होला जस्तो हुन थाल्यो, त्यसपछि चाहिँ फेरि डाउनफल। अब त्यसमा 2-3 वटा कारण छ। एउटा चाहिँ हाम्रो पुँजी बजार धेरै चाहिँ नि म्याच्योर्ड भइसकेको छैन। यद्यपि पुँजी बजारमा प्रविधिको प्रयोग चाहिँ हिजोको भन्दा धेरै बढी भएको छ। त्यस कारणले गर्दा पुँजी बजारमा पुँजीमा लगानी गर्न खोज्नेहरूको मान्छेको सङ्ख्या धेरै छ। अब जस्तो 35-37-38 लाखले त डिम्याट लिइसकेको अवस्था छ। यद्यपि ती डिम्याट लिनेहरूले कतिले पाएका होलान्, कतिले नपाएका होलान्, कति आइपिओमै होलान्, सेकेन्डरी मार्केटमा नआएका होलान्, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ नि यतातिर त्यो अवस्था छ। त्यस कारणले पनि अलिकति मान्छे फेरि लिट्रेसी छैन पुँजी बजारमा। मैले लगानी गर्दा किन गर्ने भने हाइड्रो पावरमा बढ्नु नपर्ने बेला हाइड्रो पावर बढ्या हुन्छ, हाइड्रो पावर बढ्नु पर्ने बेला हाइड्रो पावरमा बढेको हुँदैन, होटल सेक्टर बढ्नु पर्ने बेला होटल सेक्टर बढेको हुँदैन, नबढ्नु पर्ने बढेको हुन्छ भने साक्षरता छैन। अनि कुनै कम्पनीमा लगानी गर्दाखेरि विममा अथवा चाहिँ लयमा त्यो हुँदाखेरि एकदम विवेकसम्म ढङ्गले लगानी गर्नेले पनि त्यो अनुसारको प्रतिफल त पाउँदैन। बजार त फ्रेजाइल भएर जान्छ नि त। अब छ अर्को चाहिँ अब यो ब्याज दर चाहिँ जब ऊ भयो अनि यो बजेटको प्रतिस्थापन विधेयक आउनुभन्दा अगाडि नै फेरि त्यो बिचमा सरकारले के ल्यायो, अलि 1 हप्ता अगाडि प्रतिस्थापन विधेयक ल्याउनु थियो भने मौद्रिक नीति 1 हप्ता पछाडि ल्याए भए हुन्थ्यो, अगाडि ल्यायो होइन। अनि रिक्यापिङ गरिदियो अलिकति लगानीको क्षेत्रमा पनि। एउटा चाहिँ ब्याज दर बढी भयो, लगानी फेरि लिएर फेरि त्यो सेयरमा हाल्ने, सेकेन्डरी मार्केटमा त्यो खेल खेल्नेहरू, सेयरकै कारोबार राम्रो गर्नेहरू, अनुभवीहरू, कम्पनीहरू, उनीहरूले पनि त्यो कुरालाई अलि चाहिँ नि सुस्तायो उनीहरू पनि।
पर्खर हेरामा बस्यो, किनभने पैसा त त्यो त्यहाँ लिमिट लाग्यो। अर्को कुरा यता ब्याज दर बढ्यो, दुइटै घाँडी ब्याज दरै बढेपछि त मान्छेले अब त्यही ब्याज यहाँ कुरोमा भनौँ न, पैसा मसित यहाँको नि खल्तीमा छ, त्यो सेयर मार्केटमा हाल्दा आउने हो कि जाने हो, जोखिम छ, जोखिम त छ नि त, जोखिम त छ। आयो भने पनि बढी नै आउला, गयो भने सट्टै पनि जाला। तर अब चाहिँ नि ब्याङ्कमा लगाएर राख्दाखेरि नै 10%, 9.9% पाइन्छ भने त अहिले म ब्याङ्कमै राखेर कमाउँछु भनेर त्यो पैसा हुनेले पनि त्यता राख्न जाने भयो। लिनेले पनि के गर्यो भन्दा कहाँ बढी ब्याज तिरेर लिएर भनेपछि यो 2-4वटा कारणहरूले गर्दा यो चाहिँ नि अहिले चाहिँ पुँजी बजार। अर्को चाहिँ यो खास गरी यो नियामक निकाय जुन छ, त्यो विवादमै नियामक निकाय सेक्युरिटी बोर्डकै चाहिँ नि अध्यक्ष नै विवादमा पर्नु भएको छ, हो कि होइन। अब अर्को कुरा चाहिँ नि उसले नै अनुगमन गरेर कहिलेकाहीँ फाट्टाफुट्टा मात्रै रिपोर्ट निकालिदिन्छ। 50-51को अस्ति निक्ल्यो, फेरि कहिले अर्कोहरू कहिले निकाल्ने त नियमित ढङ्गले त्यस्ता अनुगमन गरेर सूचकहरू सहित निकालिदिएर यो कम्पनीहरूको स्वास्थ्य यस्तो छ है, हाम्रो दृष्टिकोणबाट नियामक निकायको आँखाबाट हेर्दा यो छ भनेर नियमित गरिदियो भने त्यो बायसनेस त हुँदैन, त्यहाँ देखिँदैन। अब त्यसले गर्दा नि मान्छे अलिकति ओहो भन्ने स्वाभाविक हुनु स्वाभाविकै पनि हो। फेरि हाम्रो चाहिँ सानो छ बजार, थोरै मान्छेको होल्ड छ, त्यहाँ जेसुकै भयो नि त्यहाँ भित्र अलिकति चलखेलका कुराहरू पनि अलिकति नै हामीले ठ्याक्कै यो ठाउँमा चलखेल भयो भनेर प्रमाण देखाउन नसके तापनि चलखेल त काहीँ न काहीँ भएको पनि छ भनेर सुन्नमा आउँछ र त्यसमा सत्यता भएका सान्दर्भिक कुराहरू पनि बजारमा आउँछन्। डाक्टर साहब, यही बेलामा अहिले अर्थतन्त्रकै कुरा गर्दाखेरि अर्थतन्त्र अलि अगाडि बढ्ने चलायमान हुन लागेको छ। जस्तै भए पनि यो असोज महिनामा कोभिडको चाहिँ महामारी फेरि अर्को चरण आउँछ भन्ने जुन त्रास थियो त्यो चाहिँ हट्यो, अहिले डाउनफल भएको छ, डाउनफल भयो। यो सुखद विषय। यही बेलामा दसैँ तिहार पर्यो, दसैँ तिहारको पनि इकोनोमीमा ठुलो कन्ट्रिब्युसन हुने गरेको छ। त्यो कसरी कन्ट्रिब्युसन हुन्छ, के गर्दा हुन्छ त्यो, अनि हाम्रो दसैँ तिहार मनाउने प्रवृत्ति शैलीमा पनि अलिअलि परिवर्तन आउँदै गरेको छ, त्यसले यो इकोनोमीमा कस्तो प्रभाव पर्छ के होला? यसको दुई खालका प्रभाव हुन्छन् क्या हाम्रो अर्थतन्त्रमा। यो चाडबाडको प्रभाव चाहिँ दुई खालको, एउटा सकारात्मक प्रभाव, एउटा नकारात्मक प्रभाव। सकारात्मक प्रभाव भनेको के भने हाम्रो चाहिँ नि यो बेलामा सकारात्मक र नकारात्मक प्रभावलाई हेर्नको लागि हामीले कस्ता कुराहरू प्रयोग गर्छौँ, हामीले के कुरा चाहिँ नि बढी प्रयोग गर्छौँ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब एउटा त सवारी साधनका विषयहरू पर्लान्, अर्को लाउने कुराहरू पर्लान्, अर्को गरगहनाका कुराहरू पर्लान्, अर्को खानेकुराहरू पर्लान्, होइन यही कुराहरू नै हो। खानेकुराभित्रै पनि फलफुलका कुराहरू पर्लान्, माछा मासुका कुराहरू होलान्, मरमसलाका कुराहरू होलान्, यी कुराहरू आउँछन्। अब यो सरसर्ती हेर्दा हाम्रो अर्थतन्त्र यदि हाम्रो अहिलेको जस्तो 70% उपभोगमा आधारित अर्थतन्त्र नभइदिएको भए चाहिँ यस्तो चाडबाडले हाम्रो अर्थतन्त्रलाई आफैलाई चाहिँ नि गर्माउँथ्यो, आफैलाई उत्पादन बढाउँथ्यो। तर चाहिँ के छ भने हामीलाई यो चाडबाड आउँदाखेरि सकारात्मक कुराहरू पनि छ, तर तुलनात्मक दृष्टिकोणबाट हेर्ने हो भने नकारात्मक त्यसले नेगेटिभली प्रभाव पार्ने कुरा चाहिँ बढी हुँदो रहेछ। उत्पादन बढाउने भन्दा व्यापार चाहिँ बढाउने होइन, उत्पादन लगानीमा चाहिँ त्यस्तो प्रभाव कम पर्ने, पर्दै नपर्ने त होइन, पर्छ। जस्तो भनौँ न, अब हामीले 15 खर्बको चाहिँ अघिल्लो वर्ष 15 खर्ब चान्चुनको चाहिँ हामीले व्यापार गऱ्यौँ। त्यो व्यापार गर्दाखेरि हाम्रो चाहिँ नि व्यापार गर्दाखेरि सवारी साधनदेखि लिएर पेट्रोलियम पदार्थ लिएर खाद्य पदार्थदेखि लिएर चामल खाद्य सबै कुराहरू त्यहाँभित्र परेका छन्। अब सकारात्मक कुरा हिसाबले जस्तो खसी पशुपालनकै दृष्टिकोणले भने अब हामी कहाँ यो अन्डाको लागि पोल्ट्री फार्महरूको लागि चाहिँ त्यो चाहिँ के छ भने हाम्रो करिब आत्म चाहिँ नि ऊ जस्तै भइसकेको छ। यद्यपि त्यो आत्मनिर्भर भइसकेको छ भने तर आत्मनिर्भर फेरि अर्को दृष्टिकोणबाट भएको छैन। हामी चाहिँ दाना छैन होइन, औषधि सबै छैन, जे होस्, तर चाहिँ नि एउटा तहमा कुखुरा नै र अन्डा नै उत्पादन गर्ने हिसाबले चाहिँ आत्मनिर्भर भएको छ। त्यो क्षेत्रमा पक्कै पनि राम्रो प्रभाव पर्ला। अब त्यही यद्यपि तैपनि हाम्रो लिभिङ एनिमल्सहरू अहिले धेरै मात्रामा अहिले पनि आयातै गर्छौँ हामी।
जबकि हामी कहाँ सम्भावना हुँदाहुँदै पनि हाम्रो चाहिँ नि 40-45 लाख श्रम शक्ति बाहिर गएको, हामीसित त्यो व्यावसायिक हिसाबले पशुपालन गर्ने चाहिँ नि ट्रेन्ड कम भएर गएको कारणले गर्दा यो वर्षको 2 महिनामा हेऱ्यो भने भदौसम्ममा 38 करोडको 37.38 करोडको त लिभिङ चाहिँ नि के अरे जिउँदो ऊ चाहिँ नि जनावर आयात गरेछौँ हामीले। भनेपछि हामीले अब त्यस्तो गर्नु नपरेको भए चाहिँ हामीलाई धेरै फाइदा हुन्थ्यो यस्तो चाडबाडमा। तर चाहिँ नि यो चाडबाडले गर्दा तपाईँको खानी लाउने कुरामा पनि यही बेला बढी प्रयोग हुने, लाउने कुरामा यही बढी प्रयोग हुने, अब सवारी साधन पनि यही बेला खरिद गर्ने। यद्यपि यसपालि त्यो फर्मुला अलिक कम भयो, किनभने मान्छेले महामारीको कारणले गर्दा सवारी साधन अगाडि नै किने। त्यो सकेसम्म सार्वजनिक बसमा सार्वजनिक यातायातमा नचढौँ भनेर सक्ने क्षमता हुनेले पहिले नै किने, त्यस कारण यसपालि नहोला। तर सामान्यतया चाहिँ पहिला चाहिँ हुने त्यही नै हो। त्यसो गर्दाखेरि चाहिँ के हो भने हाम्रो अर्थतन्त्रको 12 महिनाको तपाईँले आयातलाई विश्लेषण गर्नु भयो भने पनि 34-35 देखि लिएर 42-43% चाहिँ यो पहिलो 4-5 महिनाको बिचमा खास गरी साउनलाई छोडिदिने हो भने साउन चाहिँ अलिकति आयातको लागि स्ल्यास तलै जाने महिना हो अरूभन्दा। अनि भदौ असोज कार्तिक मङ्सिरमा 4 महिनामा चाहिँ आउँछ। अब हाम्रो समग्र उपभोग पनि हाम्रो यही बेला बढी हुने, अनि मान्छेको आवतजा पनि यही बेला बढी हुने, विदेशबाट पनि यही बेला मौका पारेर मान्छे आउने। यद्यपि यो पालि फेरि अघि मैले भने महामारीको कारणले पहिला पनि आइराखेका छन्। अब युजुअल हिसाबले हेर्दाखेरि चाहिँ यो बेला बढी हुने हुनाले अर्थतन्त्रमा चाहिँ यसको यो दसैँ तिहार भनेको चाड अर्थतन्त्र भनौँ, दसैँभन्दा पनि चाड यो 2-3 चाड आउँछन् नि अहिले मङ्सिरसम्ममा। यो चाडले चाहिँ ठुलो प्रभाव पार्या हुन्छ र करिब अर्थतन्त्रको 40-42% चाहिँ यही बेलामै परिचालन हुन्छ। हजुर, हामी सबैले पनि बजेट मेन्टेन गर्नु पर्यो, बजेटलाई राम्रो ढङ्गले परिचालन गर्नु पर्यो, बनाउनु पर्यो, त्यो अनुसार परिचालन गर्नु पर्यो। उत्पादनशील क्षेत्रमा कहाँ लाग्छ, स्वास्थ्यवर्धक कुरामा कहाँ लाग्छ, नहुने कुरामा कहाँ लाग्छ। लुगा किन्नु छ भने अब जाडो चाँडै आउँदैछ भने अलि दिन पर्खेर जाडोमा लाउने कुरा लगाइदियो त भइहाल्यो नि। हजुर, कन्जम्सन प्याटर्न पनि अलिकति कन्जम्सन प्याटर्न त एकदम चेन्ज गर्नुपर्छ, जरुरी छ। जरुरी छ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद छ यहाँहरूलाई, सम्पूर्ण साथीभाइहरूलाई, प्राविधिक साथीहरूलाई, यहाँलाई र मेरो चाहिँ र सम्पूर्ण दर्शकहरूलाई मेरो नववर्ष के अरे यो दसैँ 2078 को दसैँ तिहार आउँदा चाडहरूको शुभकामना र महामारीबाट पनि सुरक्षित रहनको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैजनालाई धन्यवाद। हस्, यहाँलाई पनि शुभकामना। हवस् त, आजको लागि मेरो विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।